आने वाले 5 से 6 साल में इतना अमीर बन जाना कि कहीं भी घर खरीद सको। वेलकम टू माई न्यू एपिसोड। अभी जस्ट सो के उठा मैं। यहाँ पे बहुत आज बारिश हो रहा है। सो गाइस के भनौँ, आज मौसम 2-3 दिनदेखि 4-3 दिनदेखि खूब खतरनाक चिसो ठंडा रहेछ यहाँको मौसम 3-4 दिनदेखि। म तपाईँलाई हेराउँदैछु र बारिश लास्टै भइरहेछ यहाँ गाइस, केवल लास्टै। सो गाइस तपाईँलाई हेराउँदैछु यहाँ हेर्नु। गाइस लास्टै पानी परिरहेछ अहिले पनि। यहाँ पानी त परिरहेछ, त्यही भएर भोलि पनि जिम गइनँ, म रुममै थिएँ। पानी लास्टै म गइरहेको छु जिम। तपाईँहरूलाई जिम को वीडियो हेराउँछु। मेरा फ्रेंड आज का है जिम का, अब जा रहे हैं जिम। आ गए, अब यहाँ पे बैठते हैं। हम लोग अब जा रहे हैं जिम, दिखाते हैं जिम का। गाइस आ चुके जिम, यहाँ देखो। अनि यो गरिरहेछ यहाँ हाम्रो जिम रहेछ। यो सबै अहिले त्यही हो, अहिले रेस्ट गरेर यहाँ भाइ गरिरहेछ र यही हो। यहाँ हेर्नु कस्तो लाग्यो जिम, त्यो पनि कमेन्ट गर्नु। सो गाइस आज लेग को थियो, त्यही भएर लेग को हानिरहेछ मेरो साथी यहाँ जिम को साथी। आज लेग को थियो, तर त्यही पनि म आज मिक्स हानेर हेराउँछु तपाईलाई। लेग को हानिरहेछ 60 केजी को वेट रहेछ यहाँ। 15-15 मा 30 अनि त्यो साइड छ पल्लोपट्टि 7 गुना 14, 7.5 को रहेछ। 14 7.5 को एउटा 2 रहेछ 15 केजी को। यहाँ चेस्ट को लगाइरहेछ, यहाँ हेर्नु चेस्ट को लगाइरहेछ। मैले चेस्ट को हानिसकेँ, यहाँ हेर्नु। चालीस केजी को वेट रहेछ। हामी लेग को हानिसकेका छु, त्यही भएर हामी मिक्स हानेर तपाईँहरूलाई हेराउँछु। अब यो ड्रिमको मिक्स सेट हानिरहेको छु अहिले। आज एमकेजी सिटी पनि जान्छु, तपाईँहरूले हेराउँछु। त्यही एमकेजी सिटी हेर्नु होला कस्तो रहेछ यहाँको एमकेजी सिटी गाइस। चेस्ट रहेछ सबै हामी मिक्स हानेर हेराउँदैछु तपाईँलाई। गाइस फ्लाइ रहेछ, फ्लाइ गरिरहेछ चेस्टको। यो यहाँ हेर्नु सेम वेट, यस्तो पोजिसन रहन चाहिए। कति मात्रै मिक्स हानेर अब गइरहेको छु हामी रुमतिर। कति गइरहेको छ, हस्पिटल गइरहेको छ। ल मैं तो नहीं हूँ। मम्मी पापा नभएको भए म यहाँ चाहिँ जिम जान सक्थेन।
अनि यहाँ यति ठुलो युनिभर्सिटीमा पनि पढ्न सक्थेन, तर सब कुरा मम्मी ड्याडीको त्यसले पुरा भए, जो कि म अहिले एचिभ गरिरहेको छु। यो आफ्नो जिन्दगीको लाइफको सबभन्दा ठुलो मम्मी र पापाको देन नै हो। त्यही भएर आफ्नो मम्मी पापालाई धेरैभन्दा धेरै माया गर्नु साथीहरू। यो होइन कि मम्मी पापाको बुढो भएपछि त्यस्तो गर्नु चाहिएन होला। जस्तै आजभोलि हेरिरहेको छु सोसल नेटवर्कमा कति मम ड्याडहरू त्यस्तै हो कि अलिकति लापरवाहीको कारणले छोडिदिन्छ बाटोमा। त्यस्तो हजुर चाहिँ नगर्नु होला। सो गाइज गइरहेको छु अहिले एमकेजी सिटी, तपाईँलाई त्यहाँको भ्यू कम्प्लिट भयो। अब मास्टरको लागि एप्लाई गरिरहेको छु। अब हेरौँ कहाँ जान्छु, त्यो तपाईँहरूलाई पछिल्लो ब्लगमा थाहा हुन्छ। पछि गएन भन्नाले अब जाने हो भने हेराउँछु, नत्र भने केही छ। अब लक्ष्य साथ दियो भने यहाँ साँझ परिसकेछ र आफ्नो लक्ष्यतिर अगाडि बढ्नुपर्छ। खरीद सको, पूरी दुनिया घूम सको, जरूरतमंदों की सहायता कर सको, किसी भी बोझ की गालियां ना सुननी पड़े, अपना खुद का एक साम्राज्य हो।